आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक श्री नरबहादुर थापाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। नरबहादुर सर, दिनहरू कसरी बितिरहेका छन्? आजभोलि केमा व्यस्त हुनुहुन्छ नरबहादुर सर? अब लेख्ने, पढ्ने र कतिपय अवस्थामा अब कुनै विशेष विषयवस्तुमा कार्यपत्र प्रस्तुत गर्ने, वार्ता दिने, यस प्रकारले मेरा दिनहरू व्यतीत भइरहेछन्। राष्ट्र ब्याङ्क पछिका दिनहरू भने पछाडि लेखपढ सिक्ने सिकाउने अब यही हो। डेफिनेटली म पनि यहाँको रेगुलर पाठक हुँ। सरका आर्टिकल्सहरू हेरिरहेका हुन्छु। यो जुन अलिकति अर्थतन्त्र र बैंकिङ क्षेत्रलाई बुझ्न खोज्ने मानिसहरूका लागि चाहिँ हजुरका लेख अत्यन्त लाभदायक हुन्छन्। भविष्यमा पनि यस्ता लेखहरू पढ्न पाइराखौँ भन्ने अपेक्षा र शुभेच्छा व्यक्त गर्छु। नरबहादुर सर, कार्यक्रमको औपचारिक सुरुवात म अलिकति कन्फ्युजनमा छु, कहाँबाट गर्ने, कसो गर्ने, के भन्नेमा आज मैले नरबहादुर सरसँग करिब 3 वर्ष अगाडि पनि साक्षात्कार गर्ने मौका पाएको थिएँ। त्यतिखेर कोभिड ताका थियो, एउटा डिरेक्सनमा थियो अर्थतन्त्र। तर अहिले चाहिँ म कुन दृष्टिकोणले, इन द सेन्स कसरी अलिकति दुविधामा परेँ भने नेपाल राष्ट्र बैङ्कको रिपोर्ट हेर्छु कहिलेकाहीँ, सूचकाङ्कहरू सबै सकारात्मक, सबै ठिकठाक देखाउँछ। उसले बाह्य क्षेत्र एकदम राम्रो छ, वैदेशिक मुद्रा सञ्चिति पनि ठिकठाक छ देखाउँछ, रेमिटेन्स बढी छ भनेर देखाउँछ, इन्फ्लेसन स्लाइटली माथि जान खोजे पनि त्यो पनि कन्ट्रोलमै छ भन्ने देखाउँछ। तर अर्को पाटो बजार निराश छ, उद्योगी व्यवसायहरू चिन्तित देखिन्छन्। कतिपय व्यवसायहरू त आज बनी हुने हो कि नहुनेसम्म पनि भन्न भ्याउँछन्, त्यतिसम्म पनि उनीहरू चिन्तामा छन्। ऋणीहरू अघिल्लो मसान्त त जसो तसो ब्याज बुझाइयो, यो मसान्त चाहिँ मन अशान्त छ भन्ने सुन्नमा पाइन्छ। एउटा युवा विदेश जानको निमित्त जाय जेथा श्री सम्पत्ति सबै बेचेर पनि जानलाई तत्पर हुने अवस्था छ। नेपाल केही पनि हुँदैन भनेर ऊ निराश देखिन्छ। यो अवस्थामा यहाँ लामो समय नेपाल राष्ट्र बैङ्कको अनुभव, त्यस पछाडि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालको अर्थतन्त्र र बैङ्किङ क्षेत्रलाई नियालिरहनु भएको छ। आजको दिनमा विज्ञको नजरले नरबहादुर सरले कसरी हेर्नुभएको छ नेपालको समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रलाई? यो भनौँ न, मलाई के लाग्छ भने यो पर्सेप्सनको कुराहरू पनि हुन्छ। अब आम नागरिकले, नेपालका नीति निर्माताले, बुद्धिजीवीले अर्थतन्त्रलाई पर्सिभ गर्ने आधार भन्यो तथ्याङ्क नै हो। डेफिनेटली। अब त्यो तथ्याङ्क राष्ट्र ब्याङ्कले समष्टिगत आर्थिक त वित्तीय स्थितिको प्रतिवेदन दिन्छ, त्यसको आधारमा विश्लेषण हुन्छ, नीतिगत कुराहरूको चाँजो मिलाइन्छ। त्यसैले समष्टिगत हेर्दा सबै ठिकठाक, तर आम मानिसको, लगानीकर्ताको, उत्पादककर्ताको, किसानको, विभिन्न व्यवसायीको अवस्था राम्रो नहुने। म्याक्रो लेभलमा हेर्दाखेरि सबै ठिकठाक, माथिबाट हेर्दाखेरि, तर ग्रास रुटमा जाँदाखेरि सबै बिग्रियो। ठिक। त्यसैले हाम्रो यो पर्सिभ गर्ने तौर तरिका छ नि, नीतिगत एप्रोच गर्ने तौर तरिका राम्रो भएन। जबसम्म हामी सूक्ष्म तथ्याङ्कलाई, आम मानिसको जीवनलाई सरकार राख्ने सूचकहरूलाई केन्द्रबिन्दुमा राखेर त्यसको प्रकाशन गर्ने, त्यसको आधारमा विश्लेषण गर्ने, नीति तय गर्ने गर्दैनौँ, तबसम्म यस प्रकारको द्वैध किसिमको स्थिति बरकरार
रहने हुन्छ। त्यसैले हाम्रो जुन एप्रोच छ विश्लेषणको त्यसमा परिवर्तन ल्याउनुपर्छ अनि नीतिगत सम्बोधन तदनुरूप हुन्छ। अब नीतिगत सम्बोधनै हुन पाउँदैन, किन त भन्दा हाम्रो विश्लेषण गर्ने तौर तरिकै नै मिलेन। विदेशी विनिमय राम्रो छ, शोधन स्थिति राम्रो छ, महँगी ल ठिकै छ भन्ने कुराहरू जुन छ त्यसले अर्थतन्त्र राम्रो दिशामा गएको छ भनिरहेछौँ, तर आम नागरिकका यी सरोकारका विषयवस्तु हुँदै होइन। त्यसै एप्रोचमा अलिकति दोष छ जस्तो लाग्छ मलाई। नरबहादुर सर, भने पछाडि के नेपाल राष्ट्र बैङ्कले नेपाली जनता भनौँ अथवा सर्वसाधारण जनतालाई मिसलिड गरिरहेको छ भन्न मिल्छ? यो कदापि भन्न मिल्दैन। नेपाल राष्ट्र बैङ्कको प्रमुख काम भनेको समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, एउटा भनौँ न स्थिर वातावरण, आर्थिक स्थायित्वको वातावरण बनाइदिने र त्यो वातावरण बनाउनको लागि सूचकहरू त चाहिए। त्यसैले आफ्ना उद्देश्य प्राप्तिको लागि राष्ट्र बैङ्कले केही सूचकहरू बनाएको छ जसलाई हामी समष्टिगत आर्थिक सूचकहरू, सूचकाङ्कहरू भन्ने गर्छौँ। त्यसलाई मानकको रूपमा हेरेर आफ्ना उद्देश्यहरू प्राप्ति गर्ने र सरकारलाई, निजी क्षेत्रलाई भनौँ न आर्थिक विकास र रोजगारीका अवसरहरू सृजना गर्ने वातावरण उसले बनाइदिने हो। तर अब त्यसैलाई आधार मानेर सबै मानिसहरू, के सरकारमा बस्ने, के तपाईँको दार्ती निकायहरू, के युनिभर्सिटीमा पढाउने, के नागरिक समाजले अनि अर्थतन्त्रको मानकको रूपमा लिँदा अनि समस्या आइराखेको चाहिँ छ। हामीमा अर्को एउटा निकाय चाहियो जसले यी सूक्ष्म यी सूचकहरूलाई केन्द्रीय बिन्दुमा राखेर विश्लेषण गर्ने वातावरण बनाओस्। त्यसको कमी छ, न सरकारले गरिराखेको छ, न अरू कुनै निकायले गरिराखेको छ। राष्ट्र बैङ्कले जे गर्नु पर्थ्यो त्यो गरिराखेको थियो। त्यो अर्थतन्त्रको एउटा पाटो हो, तर त्यो अर्थतन्त्रको सम्पूर्ण पाटो, पुरै पाटो चाहिँ होइन। त्यसैले एउटा पाटो लिएर हामीले विश्लेषण गर्दा हामी यो अवस्थामा आइपुगेको हो जस्तो लाग्छ। भन्ने पछाडि यहाँले इन्डिकेट गर्न खोज्नु भएको कुनै एउटा अर्को निकाय खडा गरेर द्याट कुड बी इन्डिपेन्डेन्ट वान होइन, जस्तो चाहिँ नेपाल राष्ट्र बैङ्क र नेपाल सरकार अर्थ मन्त्रालय एक ठाउँमा छ, त्योभन्दा बिचको अर्को एउटा कुनै निकाय खडा गरेर यो अहिलेको समस्या समाधानलाई सम्बोधन गर्नको निमित्त त्यसलाई प्रयोग गरौँ भन्न खोज्नु भएको हो? त्यो पनि भनेको होइन। मैले भन्न खोजेको के हो भने हाम्रा जति आर्थिक नीतिहरू हुन्छन् ती नीतिका उद्देश्यमा अलिकति फेरबदल गर्नुपर्ने हुन्छ। जस्तै इभन मौद्रिक नीतिको उद्देश्यमा फेरबदल गर्नुपर्ने हुन्छ। अहिले नेपालको मौद्रिक नीतिको उद्देश्य भनेको मूल्य स्थिरता, ब्यालेन्स अफ पेमेन्ट्स, बाह्य क्षेत्र स्थिरता अनि वित्तीय क्षेत्र स्थिरता र तीनवटा स्थिरता कायम गरेर उच्च आर्थिक वृद्धिको वातावरण कायम गर्ने गरेर चारवटा उद्देश्य राखिएको छ, बहुउद्देश्य राखिएको छ। र कतिपय मुलुक इभन अमेरिकामा मौद्रिक नीतिका दुईटा उद्देश्य राखिएको छ, एउटा उच्च आर्थिक वृद्धि दर र रोजगारी उच्च आर्थिक वृद्धि दर र मूल्य स्थिरता। भनौँ न रोजगारी र आर्थिक वृद्धि एउटा उद्देश्य भयो र मूल्य स्थिरता अर्को उद्देश्य भयो। यसरी ट्विन उद्देश्य अमेरिकाले राखेको छ र अरू देशमा पनि यस प्रकारको आर्थिक वृद्धि र रोजगारीलाई एउटा उद्देश्यको रूपमा अनि मूल्य स्थिरतालाई अर्को उद्देश्यमा राखेर काम गरिराखेका छन्। अब आर्थिक वृद्धि रोजगारीलाई गाँसेर राख्दा रोजगारीको तथ्याङ्क त चाहियो, रोजगारीको रिपोर्ट त चाहियो, त्यसलाई केन्द्रित गरेर कार्यक्रम ल्याउनु पर्ने हुन्छ अनि बल्ल रोजगारीको उद्देश्य प्राप्ति हुन्छ। रोजगारीलाई हामीले केन्द्रबिन्दुमा राखेका छैनौँ। कतिपय मुलुकमा आर्थिक नीतिको उद्देश्य लगानीको वातावरणमा, व्यवसायको वातावरण, बिजनेस इन्भाइरोमेन्टमा सुधार ल्याउने भन्ने हुन्छ। हाम्रो मुलुकमा छैन। त्यसैले हाम्रो फोकस म्याक्रो भयो होइन, एउटा भनौँ न सनातनी ट्रेडिसनल खालको उहिले बाजेको पालाको जस्तो भयो। अहिले जनताको आवश्यकता के हो, अर्थतन्त्रको समस्या के हो, समसामयिक परिमार्जन
हुन नसक्दा हाम्रो चिन्तनमा, हाम्रो सोचाइमा, हाम्रो दृष्टिकोणमा परिवर्तन, नीतिगत दृष्टिकोण भन्न खोजेको मैले, परिवर्तन नभएको कारणले जनता एकातिर र नीति निर्माता अर्कोतिर, म्याक्रो अर्कोतिर भइराखेको छ। यस प्रकारले डिस्कनेक्ट, जनताको एस्पिरेसन, जनताको समस्या र नीतिगत उद्देश्य बीच डिस्कनेक्ट, सम्बन्ध विच्छेद भएको कारणले पनि यो अवस्था आएको जस्तो मलाई लाग्छ। ओके, भने पछाडि त्यहाँनिर हार्मोनी भएन, हो, इन्टरकनेक्सनको कमी भयो। ओके, नभए सर यो अवस्था जुन हामीले चर्चा गरिरहेका छौँ, बजार नैराश्य छ, डिप्रेस छ, यो अवस्था सिर्जना हुनुमा सबैभन्दा बेसी जिम्मेवार को जस्तो लाग्छ? जस्तो यसका रिलेटेड अरू पक्षहरू जस्तो अब उद्योगी व्यवसायी होलान्, अथवा अर्थ मन्त्रालय, नेपाल सरकार होला, अथवा नेपाल राष्ट्र ब्याङ्क, कुनको भूमिका सबैभन्दा धेरै छ र अब के गर्न सकिन्छ? तत्काल यो अवस्था जुन हामीले अहिले चर्चा गरिरहेछौँ, यसलाई सुधार गर्नको निमित्त, नेपालको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउनको निमित्त के गर्न सकिन्छ? कुन पक्षले के गर्न आवश्यक देख्नुहुन्छ सर? अब सबभन्दा पहिले त अब मुलुकको नेतृत्व त सरकारले नै गरिरहेको छ। डेफिनेटली आर्थिक क्षेत्रको नेतृत्व सरकारले नै गरिराखेको हुन्छ। सरकारले, राज्यले नेतृत्व दिनुपर्ने हुन्छ। अहिले मुलुकमा जुन स्थिति आएको छ, आर्थिक स्थिति, यो किन आयो र यसलाई चिर्नको लागि राज्यले बदलिँदो परिस्थितिमा के नीति लिनुपर्छ भन्ने नेतृत्व सरकार र राज्यले लिनुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क पनि सरकारको एउटा पाटो, इट्स अ पार्ट अफ द गभर्नमेन्ट। त्यसैले सरकारको नेतृत्वदायी भूमिकामा राष्ट्र ब्याङ्क त लाग्नै पर्ने हुन्छ, सहयोगको काम गर्नै पर्ने हुन्छ। तर राष्ट्र ब्याङ्क अघि सर्दा, नेतृत्व लिन खोज्दा देशमा समस्या, आर्थिक समस्या पनि आउन सक्छन्। किनभने राष्ट्र ब्याङ्कले पुरै अर्थतन्त्रको हाम्रो जस्तो मुलुकमा नेतृत्व लिन सक्दैन। किनभने पूर्वाधारको अवस्था राम्रो छैन, अनि लगानीको वातावरण, बिजनेसको वातावरणमा अरू देशको जस्तो सुधार ल्याउन सकिराखेको छैन। थुप्रा संस्थागत व्यवस्था, कानुनी सुधारहरू गर्न बाँकी नै छ, जुन राज्यले मात्र गर्न सक्छ, जुन सरकारले मात्र गर्न सक्छ, राष्ट्र ब्याङ्कले गर्न सक्दैन। यी कुराहरूमा सुधार नगरिकन राष्ट्र ब्याङ्क एक्लैले म आर्थिक विकासको नेतृत्व लिन्छु, गर्छु भन्दा अर्थतन्त्र भट्कालोमा जान सक्ने विभिन्न किसिमका विसङ्गतिहरू आउने हुन्छन्। त्यसैले टु बिगिन विथ नेपालको लागि केही वर्षसम्म सरकारले आर्थिक विकासको लागि, निजी क्षेत्रको विकासको लागि सरकारले नेतृत्व लिनुपर्छ। यो मुलुकमा निजी क्षेत्रको विकास भएको छैन, त्यसैले रोजगारीका अवसरहरू सिर्जना भएन, बेरोजगारहरू धेरै भए, विदेशमा जान थाले। अब सरकार, निजी क्षेत्रको भूमिका भनेको ग्रोथ, आर्थिक विकास गर्ने पनि हो। अब निजी क्षेत्र सबल छैन, निजी क्षेत्रको विकास भएको छैन, राज्यले सहयोग गरिराखेको छैन, त्यो वातावरण बनेको छैन। त्यसैले जबसम्म निजी क्षेत्रको विकास हुँदैन, जबसम्म सरकारले निजी क्षेत्रको विकासको लागि नीतिगत सुधार गर्दैन, तबसम्म हाम्रा जुन अहिले समस्याहरू छन्, ती समस्याहरू बरकरार रहने, रोजगारीको लागि विदेशमा जानुपर्ने बाध्यता बरकरार रहने देख्छु मैले। भने पछाडि यहाँले भन्न खोज्नु भएको नेपाल सरकारकै भूमिका चाहिँ प्रमुख छ र उसले नै अलिकति सुधारका निमित्त इनिसिएसन लिनुपर्छ भनेर बुझ्दा हुन्छ? पक्कै पनि राज्यले नै नीतिगत पहल कदमी लिनुपर्ने हुन्छ। यसमा दुईटा पाटो छ। एउटा भनौँ न, अहिले आर्थिक मन्दीको जस्तो अवस्था पनि छ, मागको कमी भएको कारणले निजी क्षेत्रले लगानी नबढाइराखेको अवस्था पनि छ, र यसलाई अलिकति यो गतिरोधको अवस्था, आर्थिक मन्दी भनेको गतिरोधको अवस्था, स्टेलमेटको अवस्था, हल न चलको अवस्था हो, र यसलाई तरङ्ग ल्याउनको लागि त सरकारले नै भूमिका गर्ने हो। एउटा मोटरसाइकल हुन्छ, जाम भइराखेको छ, स्टार्ट हुँदैन, यसलाई स्टार्ट गर्नको लागि त के स्टार्ट त गर्नै पर्यो नि, किक त हान्नै पर्यो नि।
अनि बल्ल यसले मोटरसाइकललाई तरङ्गित पारेर मोटरसाइकललाई चलायमान बनाउँछ। त्यति अर्थतन्त्रमा गतिरोध आइराखेको छ, मन्दी आइराखेको छ भने यसलाई चलायमान गर्नको लागि किक त हान्नु पर्यो, पोलिसीगत स्टेप त लिनु पर्यो। त्यो पोलिसी लिने भनेको सरकारले हो, निजी क्षेत्रले त पोलिसी भन्ने कुरो त हुँदैन। उसले त लगानी गर्ने हो, उत्पादन गर्ने हो, रोजगारीका अवसरहरू सृजना गर्ने हो, निर्यात गर्ने हो। सरकारले पूर्वाधारमा लगानी गर्नुपर्छ, फिस्कल स्टिमुलस दिनुपर्ने हुन्छ अनि नीतिगत सुधार गरेर निजी क्षेत्रलाई राज्यका उद्देश्य प्राप्तिको लागि परिचालन गर्नुपर्ने हुन्छ। यदि स्वदेशी निजी क्षेत्र तत्काल सबल छैन, अलिकति विकास हुँदैछ भने बाहिरको निजी क्षेत्र अर्थात् वैदेशिक लगानी भित्राएर पनि अर्थतन्त्रलाई कस्मोपोलिटन बनाउने अनि गतिशील बनाउने र त्यो माध्यमबाट निजी क्षेत्रको विकास गर्ने रणनीतिमा जबसम्म राज्य जाँदैन तबसम्म न कृषिको राम्रो विकास हुन्छ, न पूर्वाधारको विकास हुन्छ, न त हाम्रो तुलनात्मक लाभ भएका क्षेत्रमा लगानी बढ्छ र ती क्षेत्रहरू प्रतिस्पर्धी हुन्छन्, न त हाम्रो आइटी सेक्टरको विकास हुन्छ, न त तपाईँको औद्योगिक क्षेत्रको विकास हुन्छ। त्यसरी यी जति क्षेत्र छन् यी क्षेत्रहरूको विकासको लागि निजी क्षेत्रलाई डोर्याउनुपर्छ। यदि हाम्रो निजी क्षेत्र तत्कालको अवस्थामा सबल छैन भने बाहिरको लगानी विदेशी लगानी भित्र आएर पनि अनि उद्यमशीलताको विकासमा राज्य लाग्नुपर्ने हुन्छ। जुन जुन देशहरूले यस प्रकारको रणनीति अख्तियार गरे ती देशहरू विकासको पथमा छन्। जुन देशहरू अलिकति विभिन्न नाममा, राष्ट्रियताको नाममा, राष्ट्रिय पुँजीपतिको नाममा, अलिकति संरक्षित बजारको नाममा अलिकति कन्जर्भेटिभ भइदिन्छन्, नीतिमा अलिकति स्पष्टता हुँदैन, उदारता हुँदैन, ती देशहरू अब हाम्रो जस्तो अवस्थामा गुज्रिराखेको यो विकासको इतिहासले, देशगत विश्वको विकासको इतिहासले देखाएको र सिकाएको पाठ पनि हो जस्तो लाग्छ मलाई। ओके नरज सर, मैले केही दिन अगाडिदेखि एउटा न्युज पढ्न पाएको छु, आज पनि मैले सायद बिहान देखेको थिएँ। नेपालमा अनौपचारिक अर्थतन्त्रको हिस्सा एकदमै बढ्दो भन्ने छ। यसले के इन्डिकेसन गर्न खोजेको हो नरज सर? अब यसले दुई तीनवटा कुरालाई सङ्केत गरिराखेको छ। यसले एउटा कुरा के सङ्केत गरिरहेछ भने अर्थतन्त्रको आधुनिकीकरण भएन भन्ने कुरा यसले देखाउँछ। एउटा सूचक यो अर्थतन्त्रको आधुनिकीकरण भएन। दोस्रो, हाम्रो आर्थिक नीतिमा केही समस्या छ। अनौपचारिक क्षेत्र नघट्नु, यसको विपरीत बढ्नु भनेको राज्यको आर्थिक नीतिमा समस्या छ। नीतिगत समस्याको कारणले अनौपचारिक अर्थतन्त्रको आकार घट्न सकिराखेको छैन। त्यसैले नीतिगत समस्यामा सुधार गर्नुपर्ने कुरालाई यसले सङ्केत गर्छ। तेस्रो, कतिपय अब भनौँ भने अनौपचारिक भनेको नराम्रो कुरो पनि त होइन। जस्तै कृषि, किसानहरूले कृषि गरिराखेका छन्, कुनै फर्म खोलेका छैन, हाउस होल्ड लेभलमा होइन, घरको लेभलमा काम भइराखेको छ भने त अन्यथा त होइन। तर यस्ता क्षेत्रहरू जुन ट्रेडिसनल क्षेत्रहरू छन्, जुन आधुनिकता आएको छैन, ती क्षेत्रहरूमा लगानी भएन होइन। लगानी नहुँदा हाउस होल्ड लेभलमा हुने कारोबार त अनौपचारिक नै हुन्छ। त्यहाँ फर्महरू, कम्पनीहरू खोल्ने कुरा त भएन। त्यति यदि यस्तो अवस्था छ भने यस्ता क्षेत्रमा कसरी लगानी बढाउने भन्ने छ। अब यसले तेस्रो के सङ्केत गर्यो भने राज्यमा अर्थतन्त्रमा लगानी भएको छैन। लगानी नभएको कारणले पनि कतिपय आर्थिक गतिविधिहरू अनौपचारिक ढङ्गले चलिरहेछन् भन्ने कुरा देखाउँछ। यसले चौथो सङ्केत पनि गर्छ। चौथो कुरा, अब यसले के गर्छ भने वित्तीय पहुँच
अपेक्षित रूपमा विस्तार हुन सकिराखेको छैन। खास गरी साना तथा मझौला उद्योग व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट वित्तीय स्रोत पाइराखेका छन्, अनौपचारिक ढङ्गले कारोबार गरिरहेछन्। चाहिँ अनौपचारिक ढङ्गले कारोबार गर्दा उत्पादन वृद्धि हुँदैन, उत्पादकत्वमा विस्तार आउँदैन, निकासी हुँदैन, राज्यलाई कर तिर्ने कुरोहरू पनि हुँदैन। अब यस्तो अवस्थामा अर्थतन्त्र भइराख्दा अर्थतन्त्रको जुन गति छ, विकासको गति मन्द हुने अनि आम नागरिकको जीवन स्तरमा सुधार नहुने हुन्छ। तर यी चारवटा सूचक जुन मैले कहेँ, यी कुराहरूमा सरकार लाग्नुपर्छ। यस प्रकारका जुन प्रतिवेदन आउँछन्, ती प्रतिवेदनलाई सिरियसली लिएर कहाँ सम्बोधन गर्नुपर्ने हो, तुरन्तका तुरुन्तै राज्यले, सरकारले सम्बोधन गर्नुपर्ने हुन्छ। यी प्रतिवेदनहरू पढ्नको लागि मात्रै होइन, यी प्रतिवेदनहरू यसो वाद विवाद यसो भाषण गर्नको लागि पनि होइन, कार्यान्वयन गर्नको लागि हो। हामी कार्यान्वयनमा पछाडि छौँ। त्यसैले हाम्रो अनौपचारिक क्षेत्र विगत केही वर्षदेखि 40% वरिपरि आइराखेको छ। 40% वरिपरिको आकारमा अनौपचारिक क्षेत्र भइराखेको यो अवस्थामा हामी छौँ। ओके सर, केही समय यता हामीले चर्चा गरिसक्यौँ। विगत 2-2.5 वर्षदेखि नै लगभग सेयर कारोबार, सेयर बजार र रियल इस्टेट, घर जग्गा त ओह्रालो ट्रेन्डमै थियो, लगभग डामाडोल नै भन्दा पनि फरक नपर्ला। हाल आएर विगत 2 क्वार्टर, यो आर्थिक वर्षको 2 क्वार्टरको अवस्था र रिपोर्ट हेर्ने हो भने बैंकिङ क्षेत्रलाई पनि त्यसले हिट गरेको जस्तो देखिन्छ। नाफा ड्रास्टिकल्ली घटेको छ र अझ चिन्ताजनक विषय, र यहाँकै लेख सायद मैले केही दिन अगाडि पढेको थिएँ, यो जुन 3.5-4% एभरेजमा उनीहरूले खराब कर्जा देखाएका छन्, तर वास्तविकता झन्डै डबल डिजिटलाई छोइसकेको छ भन्ने यहाँले लेखमा लेख्नुभएको थियो। अब बैंकिङ क्षेत्र अलिकति यो जुन मन्दी उन्मुख अर्थतन्त्रबाट अछुतो हो कि जस्तो देखिया थियो, अब बैंकिङ क्षेत्रलाई पनि यसले हिट गरेको हो नरबहादुर सर, त्यसरी बुझ्न सकिन्छ? अन्तिम परिणाम अर्थतन्त्रको सम्पादन स्थितिको अन्तिम झलक वित्तीय क्षेत्रमै पर्ने हो। वित्तीय क्षेत्रमा पर्न अलिकति टाइम लाग्छ, टाइम लिएको हो। अब त्यो प्रभाव, अर्थतन्त्रले राम्रो नगरिराखेको प्रभाव, त्यसको प्रतिबिम्ब, त्यसको बाछिट्टा वित्तीय क्षेत्रमा हामीले देखिराखेको अवस्था हो। वित्तीय क्षेत्र अर्थतन्त्रको मिरर इमेज पनि हो, ऐना पनि हो। त्यो ऐनाले अर्थतन्त्रले राम्रो गरिरहेछन् है, समस्या छन् भन्ने देखाइराखेको छ। अब विगतमा जुन वित्तीय पहुँचको दुरुपयोग भयो, त्यो दुरुपयोगको कारणले पनि अहिले केही समस्या वित्तीय क्षेत्रमा, खास गरी निष्क्रिय कर्जाको अनुपात बढेको र कतिपय धेरैभन्दा धेरै ब्याङ्कहरूले कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने दबाबमा ठुलो रकममा चाहिँ प्रोभिजनिङ, कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। यो भनेको दुईटा कुरा, एउटा अर्थतन्त्रले राम्रो गरेन, अर्थतन्त्रले राम्रो गरेको भए वित्तीय पहुँचको जुन दुरुपयोग भएको थियो त्यो ढाकछोप हुन्थ्यो, त्यसले अर्थतन्त्रले धानेन। दोस्रो, विगतमा भनौँ 10-15 वर्ष यता जुन वित्तीय पहुँचको दुरुपयोग भयो, चाहिने भन्दा बढ्ता कर्जाको हैन, कर्जामाथिको पहुँचको दुरुपयोग भयो, त्यसको कन्सिक्वेन्स, त्यसको प्रतिफल अहिले ब्याङ्कहरूले भोगिराखेको अवस्था छ। अब यसमा अलिकति मौद्रिक नीतिको पनि भूमिका छ। रियल इस्टेटको प्राइस कोभिडको समयमा यो काठमाडौँ काठमा 20 लाख आना औसतमा पर्थ्यो, त्यही वर्ष 60 लाख आना। नेपाली अर्थतन्त्रले धान्न सक्छ? हाम्रो विकास निर्माणको चाहना जुन छ, यी आपूर्तिहरू, यी चाहनाहरू पूर्ति हुन सक्छन्? अब भनौँ न, विद्युतको प्रसारण लाइन बनाउने, सडक बनाउने, जलविद्युत परियोजना बनाउने, यी सबै कुरामा जग्गाको अत्यधिक मूल्य वृद्धि
भएर Yes. यो रोकिएको अवस्था पनि छ, यसले हिट गरेको पनि अवस्था छ। त्यसैले यी जोखिम क्षेत्रको लगानी राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत, कर्जा नीति मार्फत, वित्तीय नीति मार्फत कन्ट्रोल गर्नुपर्ने थियो। त्यसमा अलिकति राष्ट्र ब्याङ्कको चुकेको हो। अब त्यसको परिणाम वित्तीय क्षेत्रले हामीले भोगिराखेको। अहिले अधिक तरलता छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू कर्जा लगानी गर्ने अवस्थामा छैन, किनभने कर्जा नोक्सानी व्यवस्था अत्यधिक भइराखेको छ। उनीहरूको पुँजी प्राप्तता अनुपातमा हिट गरिराखेको छ, पुँजी पुगिराखेको छैन। कर्जा असुली भइदिएको भए अब यो समस्या त आउँदैन थियो। कर्जा असुली भएन, अब त्यसलाई थेग्नको लागि पुँजी हाल्नु पर्यो, पुँजीको व्यवस्था छैन। त्यसैले स्ट्यान्ड स्टिलको अवस्थामा वित्तीय क्षेत्र आइपुग्यो। त्यसैले यो स्थितिलाई छिटोभन्दा छिटो राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ। वित्तीय सङ्कट आउँदा हामी धान्न सक्दैनौँ। यसको ठुलो भनौँ न दुष्परिणाम अर्थतन्त्रले भोग्नुपर्ने हुन्छ। त्यो हामी अफोर्ड गर्न सक्दैनौँ। हो, यो चाहिँ चिन्ताको विषय हो जस्तो लाग्छ वित्तीय क्षेत्र। नरबहादुर सर, अलिकति नेपाली बैङ्किङ क्षेत्रलाई विगत लामो समयदेखि नै इम्प्रुडेन्ट भए, ह्याफेजार्डली इन्ट्रेस्ट रेट बढाउन थाले, अत्याधिक नाफामुखी भए भन्ने आरोप लाग्दै नै थियो। हाल आएर केही समूहहरूले त अब हामी ऋण नै तिर्दैनौँ, सामा ब्याज नै मिना हुनुपर्छ भन्ने लगायतका माग राखेर आन्दोलन गरिरहेको सुन्नमा पाइन्छ, देख्न पाइन्छ। मैले यही प्रश्नमा दुईवटा कुरा जोड्न चाहेँ, दुईवटा कुराको उत्तर चाहेँ। एउटा कुरो के नेपाली बैङ्किङ क्षेत्र साँच्चीकै इम्प्रुडेन्ट नै वेमा अगाडि बढ्दैछ र जुन अहिले यो आन्दोलनकारी भनौँ अथवा समूहहरूले जे आफ्नो माग राखिरहेका छन् ती कतिसम्म जायज छन्? अब अर्थतन्त्रले काम नगर्दा, अर्थतन्त्रमा समस्या आउँदा यस प्रकारका आन्दोलन त भइ नै हाल्छन्। र यी आन्दोलनलाई अब नीति निर्माताले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। समस्या समाधानको उपायको रूपमा, आँखा खोलिदिएको रूपमा लिनुपर्छ। अब एउटा भनौँ न, प्रजातान्त्रिक मुलुकमा आन्दोलन गर्ने हक त सधैँ छ, तर त्यो आन्दोलनले अर्थतन्त्रलाई क्षति नपुर्याओस्, होइन? त्यो आन्दोलनलाई उपचारको रूपमा, उपचार गर्ने मार्ग प्रशस्त गरिदिएको रूपमा लिनुपर्ने हुन्छ राज्यले, नम्बर 1। नम्बर 2, अब भनौँ न, वित्तीय क्षेत्रमा सही किसिमको अन्तर्राष्ट्रिय असल ब्याज बिचमा अलिकति भित्र्याउन सकेनौँ, जसले गर्दा वित्तीय पहुँचको दुरुपयोग भयो। आवश्यकताभन्दा बढी कर्जा निजी क्षेत्रमा गयो र अर्थतन्त्रले राम्रो काम गरेन, अलि समस्या भयो। त्यसले समय समयमा वित्तीय क्षेत्रमा अन्तर्राष्ट्रिय असल अभ्यास भित्राइदिएको भए, चालु पुँजी, उदाहरणको लागि चालु पुँजी सम्बन्धी व्यवस्था पहिले नै गरिदिएको भए यो यस प्रकारको समस्या हुँदैन थियो। कर्जाको वर्गीकरण भन्ने हुन्छ नि, कुन असल कर्जा हो, कुन खराब कर्जा हो, शङ्कास्पद हो, तदनुरूपको पहिले नै यो किसिमको व्यवस्था गरिदिएको भए अहिले यो अवस्थामा हामी पुग्दैन थियौँ। त्यसैले अलिकति हामीले वित्तीय क्षेत्रमा निरन्तर अन्तर्राष्ट्रिय असल अभ्यास अनुगमनको चक्र पनि बढाउनु पर्ने हुन्छ भने, अर्को राज्यले कुन क्षेत्रमा बढी लगानी गर्ने, त्यतातिर निजी क्षेत्रलाई, वित्तीय क्षेत्रलाई उत्प्रेरित गर्ने भन्ने किसिमको रणनीतिमा हामी चाहिँ जानुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। ओके, नभए सर, अलिकति मैले आज यो समसामयिक विषयमा हामीले चर्चा गऱ्यौँ र आजको कार्यक्रम मैले अलिकति विशेष रूपमा मौद्रिक नीतिलाई पनि समेट्ने यहाँसँग अनुमति चाहन्छु। म आफै पनि यसको शोधार्थी विद्यार्थी भएको नाताले मलाई पनि धेरै मौद्रिक नीतिका बारेमा जान्न चाहेको र सही व्यक्तिबाट मैले त्यसको बारेमा जान्न नपाइरहेको अवस्थामा यो मैले अवसरलाई सदुपयोग गर्न चाहेँ। यहाँको लामो समय नेपाल राष्ट्र बैङ्कको अनुभव, केन्द्रीय बैङ्कको अनुभव, साथै निरन्तर रूपमा
यसमा लेख लगायतका कुराहरू लेख्दै गर्दाखेरि यहाँ अझ यसको बारेमा जानकार हुनुहुन्छ भन्ने मैले आशा लिएको छु, विश्वास पनि छ। नभए सर, मौद्रिक नीति भनेको के हो सर्वसाधारण जनताले बुझ्ने भाषामा यसको थोरै हामी इतिहासका पानाहरू पल्टाउने कोसिस गरौँ न। यो किन ल्याउन सुरु गरियो, यसका उद्देश्यहरू के थिए र अहिले यो कतिको सान्दर्भिक छ मौद्रिक नीति नेपालको परिप्रेक्ष्यमा, यसको थोरै हिस्ट्री हामी कोट्याउने प्रयास गरौँ न सर आजको कार्यक्रम मार्फत। ल, भइहाल्छ। नेपाल राष्ट्र ब्याङ्क 2013 सालमा स्थापना भएको। सुरुवाती चरणमा राष्ट्र ब्याङ्कका दुईटा उद्देश्य थिए। एउटा मुलुकभित्र नेपाली रुपियाँको चलन चल्ती बढाउने, दोस्रो यो विनिमय दरलाई स्थिर बनाउने, विनिमय दरमा स्थायित्व कायम गर्ने। अब पहिलो दशकमा नेपाल राष्ट्र ब्याङ्कले यी दुईटा उद्देश्य प्राप्ति गर्यो र 2023 सालदेखि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक औजारहरू, मौद्रिक उपकरणहरू प्रयोग गर्न थाल्यो। त्यसको कन्टेक्स्ट, त्यसको सन्दर्भ नेपालमा स्वनान्तर घाटा, बाह्य क्षेत्रको स्थायित्वमा अलिकति जोखिममा आयो। बाह्य क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर नेपाल राष्ट्र ब्याङ्कले पहिलो पटक मौद्रिक औजारहरूको सुरु गरेको, सुरुवात यसरी भएको। र 2023 सालदेखि 2058 सालसम्म मौद्रिक नीति एउटा भनौँ न एउटा योजनाबद्ध भन्दा पनि एपिसोडिक हिसाब किताबले जस प्रकारको घटना, आर्थिक घटना घट्थ्यो, ती घटनाहरूलाई, ती समस्याहरूलाई समाधान गर्नको लागि एडहक बेसिसमा मौद्रिक औजारहरू प्रयोग हुने गर्थे। 2023 सालदेखि 2058 साल तदर्थ रूपमा, तदर्थ हिसाब किताबले मौद्रिक नीति 2023 सालदेखि 2058 सालसम्म त्यस प्रकारको अभ्यास, मौद्रिक अभ्यास तदर्थ बादमा मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन हुँदै आएको थियो। र 2058 सालमा आइपुग्दा विश्व अर्थतन्त्र र हाम्रो आफ्नो अर्थतन्त्रमा, नेपाली अर्थतन्त्रमा पनि ठुलो रूपान्तरण भइसकेको अवस्था थियो। त्यस प्रकारको व्यवस्थाले निश्चितताको ठाउँमा अनिश्चितताको वातावरण मात्रै सिर्जना गर्थ्यो। त मौद्रिक नीति राज्य सरकारका अङ्ग प्रत्यङ्गले निजी क्षेत्रको विकासको लागि, लगानी बढाउनको लागि, अन्तर्राष्ट्रिय व्यापार बढाउनको लागि, रोजगारीका अवसर सिर्जना गर्नको लागि नीतिगत स्थिरता त चाहिन्छ नि। नीतिगत स्थिरता, आर्थिक स्थायित्व त कायम गर्नु पर्यो नि त। त्यस प्रकारको आवश्यकता को बोध भइसकेपछि 2058 सालमा नेपालले ठुलो भनौँ न आर्थिक सुधारका कुराहरू, खास गरी कानुनी सुधारका कुराहरू, वैधानिक सुधारका कुराहरू थुप्रा भए। त्यो क्रममा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आयो र नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले नेपाल राष्ट्र ब्याङ्क ऐन 2012लाई विस्थापित गर्यो र त्यसमा उद्देश्यहरू अलिकति परिमार्जन भए र राष्ट्र ब्याङ्कको कारबाही, काम गर्ने तौर तरिका, नीतिगत तौर तरिकामा फेरबदल आयो। त्यो क्रममा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले प्रत्येक वर्ष नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तर्जुमा गर्नुपर्ने हुन्छ। एउटा रिपोर्ट नेपाली जनतालाई दिनुपर्छ। त्यो रिपोर्टमा दुईटा कुरा समावेश गर्नुपर्छ भनेको छ। एउटा अघिल्लो आर्थिक वर्ष चालेका मौद्रिक नीतिको अवस्था, त्यसको कार्यान्वयनको अवस्था, त्यसको इम्प्याक्ट, प्रभावको अवस्थाको विश्लेषण, सिंहावलोकन गर्नुपर्ने। र दोस्रो, आगामी आर्थिक वर्षमा चालिने मौद्रिक नीतिको विश्लेषणसहित त्यसको प्लान, त्यसको योजना नेपाली जनतालाई पस्किनुपर्छ भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्क 2058ले गरेको व्यवस्था अनुसार आर्थिक वर्ष 59-60
को आर्थिक वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष वार्षिक मौद्रिक नीति तर्जुमा गर्दै कार्यान्वयन गरिराखेको अवस्था छ र त्यसको 2-3 वर्षपछि हामीले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको अभ्यास गर्न थाल्यौँ। विजयनाथ भट्टराई गभर्नर भइसकेपछि यो मौद्रिक नीतिको वार्षिक मौद्रिक नीति ल्याउने डाक्टर तिलक रावल गभर्नर हुँदा ताका हो र विजयनाथ भट्टराई आइसकेपछि उहाँको पहिलो वर्षमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्नुपर्छ भनेर त्यसको अभ्यास गर्न थाल्यो र त्यसपछि डाक्टर चिरञ्जीवी नेपाल गभर्नर भइसकेपछि मौद्रिक नीतिको त्रैमासिक समीक्षा गरिनुपर्छ। क्वार्टरली 3-3 महिनामा समीक्षा गरेर आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने भयो भने परिमार्जन गर्ने र त्यसको कार्यान्वयनको स्थिति के छ 3-3 महिनामा नेपाली जनतालाई, निजी क्षेत्रलाई, नेपाल सरकारलाई त्यस प्रकारको प्रतिवेदन तयार गरेर समीक्षा प्रतिवेदन दिनुपर्छ भन्ने व्यवस्था डाक्टर चिरञ्जीवी नेपाल गभर्नर हुँदादेखि थालेको हो र यी तीनै प्रसङ्गमा म एनकेन किसिमले जोडिएको पनि हो। राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति ल्याउँदा म अनुसन्धान विभागमा थिएँ, जोडिएकै हुँ र अब विजयनाथ भट्टराई गभर्नर हुँदा अर्धवार्षिक समीक्षा हुँदा उहाँले मलाई नै भन्नुभएको, मैले नै लेखेको र भनौँ न डाक्टर चिरञ्जीवी नेपाल मतलब गभर्नर भइसकेपछि उहाँले म रिसर्चको चिफ थिएँ, अनुसन्धान विभागको कार्यकारी निर्देशक थिएँ र उहाँले त्रैमासिक समीक्षा गर्नुपर्छ भन्दा म पनि जोडिएको हुँ। यस प्रकार नेपाल राष्ट्र ब्याङ्कले वार्षिक मौद्रिक नीति, अर्धवार्षिक मौद्रिक नीतिको समीक्षा र मौद्रिक नीतिको त्रैमासिक समीक्षा यस प्रकार गर्न थालिएको हो र अब मौद्रिक नीतिको समीक्षाको फ्रिक्वेन्सी बढाउनु पर्ने। अब अर्थतन्त्र, विश्व अर्थतन्त्र र स्वदेशी अर्थतन्त्रमा पनि अब समय अनुसार अब भनौँ न छिटो छिटो परिवर्तन भएको कुरालाई आत्मसात गरेर आवश्यकता अनुसार मौद्रिक नीतिमा परिवर्तन गर्नुपर्ने कुरालाई आत्मसात गरेर यस प्रकार वार्षिक मौद्रिक नीति, अर्धवार्षिक समीक्षा र त्रैमासिक समीक्षा गरेर मौद्रिक नीतिको व्यवस्थापनलाई हामीले आधुनिकीकरण गरिराखेको अवस्था पनि हो। सर, भने पछाडि 2058 साल अगाडि चाहिँ एडहक बेसिसमा मात्र जुन कुरोलाई पर्टिकुलरली सम्बोधन गर्नुपर्ने छ त्यसैलाई सम्बोधन गर्ने नीति मात्र नेपाल राष्ट्र ब्याङ्कले जारी गर्थ्यो। हजुर, 2058 सालभन्दा पहिले मोनिटरी प्लानिङ थिएन। 2058 सालपछि कमसेकम वार्षिक मौद्रिक नीतिको योजना प्लानिङ, यो वर्षभरि मौद्रिक नीतिले के गर्ने र मौद्रिक क्षेत्रको विकास, मनी सप्लाई, कर्जाको स्थिति, ब्याज दरको स्थिति सबैको आकलन मूल्याङ्कन गरेर एउटा योजनाबद्ध ढङ्गले बजारलाई पस्किने, ताकि त्यसले राष्ट्र ब्याङ्कले के गर्दैछ, स्थिति के छ, मौद्रिक स्थिति के छ त्यसको जानकारी पनि हुने भयो र अर्को आगामी 1 वर्षमा राष्ट्र ब्याङ्कले मौद्रिक औजारहरू कसरी प्रयोग गरिरहेछ गर्ने योजनामा छ त्यो जानकारी गराएर निजी क्षेत्रको लगानीको वातावरण बनाउने, अन्तर्राष्ट्रिय व्यापार, स्वदेशी व्यापार, लगानी, रोजगारीका अवस्था सिर्जना गर्ने त निजी क्षेत्रले हो। त्यसलाई एउटा सुनिश्चितको वातावरण तयार गर्ने काम 2058 सालपछि नेपाल राष्ट्र ब्याङ्कले गर्दै आएको छ। अन्य मुलुकहरूमा के थियो सर? नेपालको परिप्रेक्ष्यमा त 58 सालदेखि जारी गर्न थालियो। फरेन कन्ट्रिजमा पनि प्राय जसो मतलब 20-22 वर्ष 30 वर्षको मात्रै इतिहास हो त मोनेटरी पोलिसीको। अब यसमा के छ भने यो जुन यो अभ्यास छ, यो वार्षिक रूपमा मौद्रिक नीति ल्याउने, यो एक प्रकारले नौलो अभ्यास पनि हो र न्युजिल्यान्डले सन् 1990 देखि लक्षित मुद्रास्फीतिको रणनीतिमा गइसकेपछि यस प्रकारको अभ्यास आउन थालेको हो। 90 को दशक
पछि अलिकति फर्मल हिसाब किताबले जानुपर्छ भन्ने कुरा आएको। त्यसभन्दा पहिले 60 र 70 को दशकमा अलिकति मौद्रिक एकाङ्कको वार्षिक प्रतिवेदन वार्षिक प्रक्षेपण गर्नुपर्छ भन्ने कुराहरू बेलायत लगायत थुप्रा देशहरूले पनि गर्न थालेको हो। तर यसले प्रमुखता अब यसको अवतार देखिने गरी आएको भनेको न्युजिल्यान्डले सन् 1990 देखि इन्फ्लेसन टार्गेटिङ रेजिम लक्षित मुद्रास्फीतिको रणनीतिमा गइसकेपछि धेरैभन्दा धेरै देशहरूले यस प्रकारको अभ्यास गर्न थालेका हुन्। यद्यपि 60 र 70 को दशकमा बेलायत लगायत थुप्रा देशहरूले मोनेटरी टार्गेटिङमा जाँदा अलिकति वार्षिक एउटा योजना बनाउन थालेका थिए। तर यस प्रकारको अहिले जुन अभ्यासमा धेरै मुलुकहरू छन् त्यस प्रकारको अभ्यास थोरै देशमा सीमित थियो। तर 90 को दशकपछि चाहिँ विस्तार भयो। धेरैभन्दा धेरै मुलुकहरू अहिले इन्फ्लेसन टार्गेटिङ रेजिममा गएका छन्। त्यसले वार्षिक प्रतिवेदन मौद्रिक रिपोर्टको माग गर्दछ र त्यसले भनौँ न पेरियोडिक समीक्षाको माग गर्ने गर्छ। त्यसै हाम्रो छिमेकी मुलुक भारत पनि रघुराम राजन गभर्नर भइसकेपछि यो इन्फ्लेसन टार्गेटिङमा गएको अवस्था छ। सन् 2016 देखि भारतमा लक्षित मुद्रास्फीतिको मौद्रिक रणनीतिमा भारत गएको अवस्था छ। अब भारतमा त तपाईको 2 महिनामा यस प्रकारको रिपोर्ट समीक्षा हुने रिभ्यू हुने कुरा त्यहाँ व्यवस्थित हुँदै आएको छ। नेपाल लक्षित मुद्रास्फीतिको रणनीतिमा त छैन। हामी यो स्थिर विनिमय दर प्रणालीमै छौँ जुन भनौँ न 2060 सालदेखि हामीले सुरु गरेको हो हैन। 2017 सालदेखि हामीले सुरु गरेको हो। सन् 1960 विक्रम सम्वत 17 देखि हामीले स्थिर विनिमय दर प्रणालीमा आधारित मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन गर्दै आइराखेका छौँ र उपकरणको हिसाब किताबले नेपालमा धेरै परिवर्तन असल अभ्यास हामीले भित्र्यायौँ। तर रणनीतिमा परिवर्तन हुन सकिरहेको छैन। संस्थागत व्यवस्थामा मौद्रिकको संस्थागत व्यवस्थामा ठुलो फेरबदल हुन सकिरहेको छैन। दुईटा कुरामा हामी अलि पछाडि छौँ। एउटा रणनीतिक लक्ष्य मौद्रिक नीतिको रणनीतिमा हामी पछाडि परेका छौँ। किनभने हामी 2017 सालदेखिकै परम्परामा छौँ। ठुलो फेरबदल भएको छैन र मौद्रिक संस्थामा पनि मौद्रिक व्यवस्थामा पनि ठुलो फेरबदल छैन। यद्यपि नेपाल राष्ट्र ब्याङ्क 2058ले अलिकति केही कुराहरू थप गर्यो, अलिकति संस्थागत व्यवस्था गर्यो। तर अरू मुलुकमा जुन नयाँ अभ्यासहरू भइराखेका छन् मौद्रिक नीतिको सञ्चालन र कार्यान्वयनको हिसाब किताबले, त्यो अभ्यासमा हामी पछाडि परेको अवस्था चाहिँ हो। नभए सर, मौद्रिक नीतिले जुन उद्देश्य बोकेको थियो सार्वजनिक हुँदै गर्दाखेरि त्यो उद्देश्य परिपूर्ति गर्न सफल भएको जस्तो लाग्छ यहाँलाई? यो जुन विगत 20-22 वर्षको इतिहासले के भन्छ नेपालको परिप्रेक्ष्यमा? अब ठुलो वित्तीय सङ्कट नेपालमा आएको छैन अरू मुलुकको जस्तो। के दबाब त हामीले फिल गरिरहेका छौँ। त्यस प्रकारको अवस्था नआउनुले मौद्रिक नीति आफ्ना उद्देश्यमा सफल भएको मान्नुपर्छ। मौद्रिक नीति सफल भयो असफल भयो भन्ने कुराहरू मौद्रिक नीतिका उद्देश्य के हो, मौद्रिक नीतिको म्यान्डेट के हो, त्यसको आधारमा, त्यसको मानकमा, त्यसको कस्सीमा हामीले विश्लेषण गर्ने हो। मौद्रिक नीतिको उद्देश्य मूल्य स्थिरता, 2 अङ्कको मुद्रास्फीति बिरलै कदा हामीले अनुभव गरेको, तर राष्ट्र ब्याङ्कले फेरि 1 अङ्कमा ल्याएको छँदैछ। अनि अर्को बाह्य क्षेत्रको स्थायित्वमा कतिपय अवस्थामा बिओपी घाटामा गएको पनि छ। तर त्यो प्रोलङ भएको, त्यसले सङ्कट श्रीलङ्काको जस्तो पाकिस्तानको जस्तो दबावमा पर्न दिएको छैन नेपाल राष्ट्र ब्याङ्कले, मौद्रिक नीतिले। वित्तीय क्षेत्र तेस्रो उद्देश्य हो
अब दबाबमा त पर्ने गर्छन्, तर राष्ट्र ब्याङ्कले औजार प्रयोग गरेर फेरि वित्तीय क्षेत्रको स्थायित्व कायम गरेको अवस्था चाहिँ छ। विगत 10-15 वर्षलाई हेर्ने हो भने यी तीनवटै स्थिरताको आधारमा उच्च आर्थिक वृद्धि दरको मार्ग मात्रै प्रशस्त गर्ने हो। तर त्यसमा निजी क्षेत्र र सरकारले त्यो स्थायित्वको वातावरण को आधारमा अर्थतन्त्र आर्थिक विकासको गति बढाउने हो। अब आर्थिक वृद्धिको हिसाब किताबले हामी पछाडि परेका छौँ। त्यो म्यान्डेट भनेको वित्त नीतिको हो हैन, अनि लगानीको वातावरण के सुधार गरेर गर्ने कुराहरू हो। तर आर्थिक स्थायित्वको हकमा राष्ट्र ब्याङ्क ओभर द इयर्स औसतमा सफल भएको मान्नुपर्ने हुन्छ। अरू देशको जस्तो, जिम्बाब्वेको जस्तो हाइपर इन्फ्लेसन भएको ठुलो वित्तीय अब काण्ड भएको अवस्था त नेपालमा त छैन। त्यसैले यी मानको आधारमा मौद्रिक नीति लाई कार्यान्वयनको हिसाब किताबले, व्यवस्थापनको हिसाब किताबले नराम्रो भन्न मिल्दैन, समहाउ सफल नै छ। न सर, मैले करिब 30-35 वर्षको डेटा हेरेको थिएँ। यो प्रजातन्त्र स्थापना भइसके पछाडिको एउटा डेटा हेर्दाखेरि के देखिया थियो भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ तरलता एकदमै फ्लक्चुएसन हुने, कहिले फालाफाल हुने, जस्तो आजको दिनको अवस्था फालाफाल, केही समय अगाडिसम्म फेरि त्यो सिडी रेसियो मेन्टेन गर्न पनि कठिन अवस्था। यो अवस्था जुन छ, जुन फ्लक्चुएसन तलमाथि स्टेबल नभएको अवस्था छ नि, यो अवस्थालाई मौद्रिक नीतिले, विशेष गरी मौद्रिक नीतिले कसरी सम्बोधन गर्न सकिन्छ होला नरबहादुर सर? अब राष्ट्र ब्याङ्कसँग दुईटा हतियार हुन्छ यस प्रकारको उतार चढावलाई सम्बोधन गर्नको लागि। एउटा मौद्रिक उपायहरू, ब्याज दर भनौँ न, खुल्ला बजार कारोबार ब्याजदर नै हो। अर्को भनेको म्याक्रो प्रुडेन्शियल मेजर्स, बृहत्तर विवेकशील नियमहरू। यी दुईटाको संयोजन मार्फत अर्थतन्त्र, खास गरी वित्तीय क्षेत्रमा आउने उतार चढावलाई व्यवस्थित पार्न सकिन्छ। र नेपालमा भनौँ न, हामीले म्याक्रो प्रुडेन्शियल नियमहरू लागू त गऱ्यौँ। 2066 पुस 2 गतेबाट विजयनाथ भट्टराई गभर्नर हुनुहुन्थ्यो, उहाँले म्याक्रो प्रुडेन्शियल मेजर्सहरू, सिडी रेसियो, लोन टु भ्यालु रेसियो, अनि रिस्की क्षेत्रमा लगानीलाई, यो कर्जा लगानीलाई क्याप लगाउने कुराहरू, यी कुराबाट हामीले यी उपायहरू मार्फत म्याक्रो प्रुडेन्शियल मेजर्सहरू, विवेकशील नियमहरू लागू गरेका हौँ। र यी विवेकशील नियमहरूमा अलिकति व्यवस्थित हिसाब किताबले तर्जुमा गर्ने, कार्यान्वयन गर्ने हो भने तरलताको समस्या, तरलतामा आउने, ब्याज दरमा आउने उतार चढावलाई निराकरण गर्न सकिन्छ। जब हामी म्याक्रो प्रुडेन्शियल मेजरमा आँखा चिम्लिन्छौँ, अलिकति हेक्का राख्दैनौँ, र यस प्रकारको समस्या आउने गर्छ। एउटा यो। अर्को, तरलतामा, ब्याज दरमा ठुलो उतार चढाव आउनुको नेपाली अर्थतन्त्र, खास गरी पुँजी बजार बाह्य लगानीको लागि खुल्ला गरिएको छैन। त्यसैले जबसम्म हामी यो भनौँ न, हाम्रो पुँजी बजार विदेशी लगानीको लागि खुल्ला गर्दैनौँ, तबसम्म तरलतामा अलिकति उतार चढाव आउने जोखिम त रहन्छ नि, ब्याज दरमा तलमाथि हुने जोखिम नै रहन्छ नि। त्यसैले नेपाली अर्थतन्त्रलाई ग्लोबल अर्थतन्त्रसँग एकीकरण गर्नुपर्ने एउटा उपाय हुन सक्छ। यो तरलताको व्यवस्थापन गर्ने, ब्याज दरको कुराहरूमा व्यवस्थापन गर्नको लागि विश्व अर्थतन्त्रसँग नेपाली अर्थतन्त्र, खास गरी नेपालको वित्तीय क्षेत्र जोड्ने। जोखिम त रहन्छन् नै, हैन, जोखिम त रहन्छ नि। विश्व अर्थतन्त्रमा केही हुँदा त्यसको बाछिटा छिटोभन्दा छिटो पुग्ने त हुन्छ, तर तरलता र ब्याज दरमा अलिकति व्यवस्थित पार्ने हो, ठुलो उतार चढावको स्थिति आउन नदिने हो भने नेपाली अर्थतन्त्रलाई, नेपाली वित्तीय बजारलाई विश्व वित्तीय बजारसित जोड्ने नीतिगत पहल कदमी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले मैले दुईटा कुरा गरेँ, मौद्रिक नीतिको उपकरणको भर मात्रै पर्नु भएन,
म्याक्रो प्रुडेन्सियल बृहत्तर वित्तीय विवेकशील नियमहरूलाई बरकरार राख्नुपर्छ, निलम्बन गर्ने, स्थगन गर्ने, होइन, अनि कुनै निजी क्षेत्र स्वार्थको को दबाबमा यी कुराहरू आँखा चिप्लिने कुरा त गर्नु हुँदैन। अर्को नेपाली अर्थतन्त्रलाई, विश्व अर्थतन्त्र, खास गरी वित्तीय क्षेत्रलाई फाइनेन्सियल ग्लोबलाइजेसनमा पनि हामी जानुपर्ने हुन्छ यदि तरलताको उचित हिसाब किताबले व्यवस्थापन गर्ने हो, ब्याज दरलाई अलिकति स्थिर राख्ने हो भने यी उपकरणहरू, यस प्रकारको एप्रोच रणनीतिमा पनि हामी बिस्तारै जानुपर्छ। ओके, नरबहादुर सर, यहाँको विज्ञताले के भन्छ अहिले जुन मौद्रिक नीतिहरू सार्वजनिक भइरहेका छन्, विशेष गरी अहिलेको समस्यालाई सम्बोधन गर्न, अझ भनौँ मैले विशेष गरी जान्न चाहेको चाहिँ तरलतालाई नै सम्बोधन गर्नको निमित्त के कस्ता कुराहरू समेट्नुपर्छ र छुटेको भनौँ न ओभरअल अर्थतन्त्रलाई पनि यसले सहज बनाउनको निमित्त आजको दिनमा मौद्रिक नीतिले यो कुरो चाहिँ समेटिदिएदेखि अर्थतन्त्र अथवा बैङ्किङ क्षेत्र ओभरअल यो राइट ट्र्याकमा जानको लागि सहयोग गर्थ्यो भन्ने केही लागेको छ यहाँलाई? अब अर्थतन्त्रको विभिन्न क्षेत्रमा विभिन्न किसिमको समस्या आउँछन्। मौद्रिक नीति रामबाण हुन सक्दैन। ओके, अब राष्ट्र ब्याङ्कमाथि अब आम नागरिकको बैङ्किङ क्षेत्रमा चाहिँ प्रभाव कस्तो पार्छ त? अहिलेको जुन बैङ्किङ क्षेत्रमा देखिएको जुन समस्या छ हो, यसलाई चाहिँ मौद्रिक नीतिले पर्टिकुलरली आजको दिनमा कसरी सम्बोधन गर्न सक्ला? अब यसले अलिकति जुन वित्तीय नीति राष्ट्र ब्याङ्कले अवलम्बन गरिरहेछ, अन्तर्राष्ट्रिय यो IMF को हैन मुद्रा कोषको सहयोगमा यसलाई बरकरार राख्ने हो भने भविष्यमा नेपाली वित्तीय क्षेत्र सुरक्षित हुन सक्छ। त्यसैले जुन विगत 2-3 वर्षदेखि वित्तीय क्षेत्रमा सुधारका केही कार्यक्रमहरू राष्ट्र ब्याङ्कले अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोगमा लागू गरिराखेको छ। यो सही कदम हो। यसले अन्तर्राष्ट्रिय जगतको पनि विश्वास बढाउने, लगानी पनि आउने र ब्याङ्क तथा वित्तीय संस्थाहरू सुरक्षित रहने पनि हुन्छन्। अब विगतको 10-15 वर्ष यताको वित्तीय पहुँचको दुरुपयोग भएको कारणले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू दबावमा छन्। कर्जा नोक्सानी व्यवस्था धेरै गर्नु परिराखेको छ र यो व्यवस्थालाई 2-3 वर्ष अझै बरकरार राख्ने हो, नआत्तिकन गर्ने हो भने यसले निजी क्षेत्रको विकासमा, उद्यमशीलताको विकासमा कोसे ढुङ्गा हुन सक्छ। अब केही थोरै स्वार्थ समूहको हितमा सार्वजनिक नीति लागू गरिनुहुन्न, तर्जुमा गरिनुहुन्न। निजी क्षेत्रको विकासको लागि, निजी क्षेत्र भनेको उद्यमशीलता हो। उद्यमशीलताका नयाँ नयाँ उद्यमीहरू जन्माउने, नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने हिसाब किताबले मौद्रिक नीति, नेपाल राष्ट्र ब्याङ्कले अवलम्बन गर्ने वित्तीय नीति तर्जुमा गर्ने हो, अन्तर्राष्ट्रिय अभ्यासहरू कार्यान्वयन गर्दै जाने हो भने हामी सही बाटोमा हुन्छौँ, अर्थतन्त्रलाई डोर्याउन सक्छौँ र अहिलेका सुधारमा हामी पक्षगमन होइन अर्गगमनमा जानुपर्ने हुन्छ। अहिलेको समस्या भनेको 2-3वटा समस्या हो। एउटा हाम्रो उपभोगमा विस्तार भएन, त्यसैले ब्याङ्कको कर्जा गएन, अधिक तरलता भयो, होइन। अर्को न सरकारले न निजी क्षेत्रले पुँजी निर्माणका आयोजनाहरू कार्यान्वयन गरिरहेछैन, कर्जाको माग भएन। ब्याङ्कहरूले सित्तैमा कसैलाई बिना परियोजना कर्जा दिने त कुरो हुँदैन। निजी क्षेत्रको पुँजी निर्माणको कुनै योजना अहिले सुन्नमा आएको छैन। सरकारको पनि थप कुनै पुँजी निर्माणको योजना कार्यान्वयनमा आएको, पुराना योजनाहरू कार्यान्वयनमा छन् तर ती रुग्ण छन्। न सरकारले केही सुधार गर्न सक्छ, न तपाईँको कार्यान्वयनलाई तीव्रता दिन सक्छ, न नयाँ योजनाहरू पुँजी निर्माणका कुराहरू भइराखेका छन्। अब यी 2टा कुराहरू, उपभोग, हाउसहोल्डले इन्डिभिजुअलले उपभोग बढाउँदा मोटरसाइकल, कार, विभिन्न किसिमको कुराहरू गर्दा आयात बढ्छ, के वर्ष अर्थतन्त्र चलायमान हुन्छ। युवाहरूको प्लानले त्यो रोकिएको छ, उपभोग खर्च घटिराखेको छ। पुँजी निर्माण न सरकारले गरिराखेको छ न निजी क्षेत्रले गरिराखेको छ। त्यसको मार, त्यसको प्रभाव ब्याङ्क तथा वित्तीय संस्थाहरूमा परिराखेको अवस्था छ अधिक तरलताको हिसाब किताबले। अर्को अवयव भनेको पुँजी पलायन पनि हो। नेपालले कोष सूचनालाई आधार मान्यो भने 170 अरब
आर्थिक वर्ष 79-80 गायब भएको अवस्था छ, अर्थात् पुँजी पलायन भएको। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिसाब किताब मिलाउन नसकेको कुरा छ। उपभोगको तथ्याङ्क, पुँजी निर्माण इन्भेस्टमेन्टको र हाम्रो वस्तु तथा सेवा आयात निर्यातको खुद निर्यातलाई जोड्दा 170 अरब सर्टफल देखिन्छ। त्यो भनेको पुँजी पलायन हो, देशबाट बाहिर पुँजी गएको अवस्था पनि हो। त्यसैले जिडिपीको 3.3% को अर्थतन्त्रको हिसाब किताब छैन, अर्थात् पुँजी पलायन भएको आशंका गर्न सकिन्छ। र यस्तो अवस्थामा वित्तीय क्षेत्रलाई कसरी जोगाउने भन्ने कुराहरू पनि आउँछ। अब नेपाल भनौँ न इन्डिया र चाइना ठुला शक्तिशाली राष्ट्रको बिचमा रहेको र भनौँ न औद्योगिकरणको जग राम्रो नभएको अर्थतन्त्रलाई बचाउन चुनौतीपूर्ण त हुन्छ नै। सुझबुझका साथ नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गर्ने मौद्रिक नीति र नेपाल सरकारले सञ्चालन गर्ने वित्त नीति फिस्कल पोलिसी र नेपाल राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्ने वित्तीय नीतिमा अलिकति सही किसिमको संयोजन भएन, समन्वय भएन भने यस प्रकारको समस्या आउँछ। त्यसैले मौद्रिक नीति रामबाण होइन, सरकारले पनि वित्त नीतिलाई, फिस्कल पोलिसीलाई, बजेटलाई ट्र्याकमा ल्याउनुपर्छ। बजेटका जुन उद्देश्य छन्, बजेटका जुन औजारहरू छन्, उपकरणहरू छन्, जो राजस्व परिचालन हो, पुँजी खर्च हो या विदेशी सहायता परिचालनका कुराहरू हुन्, विदेशी लगानी आकर्षित गर्ने कुराहरू हुन्, यी त बजेटका पार्ट एन्ड पार्सल हुन्। यी कुराहरू के भइराखेको छ त्यसमा बहस भएन, त्यसको कार्यान्वयन स्थितिको बारे बहस गरिएन, कुरा गरिएन भने मौद्रिक नीतिको मात्रै भर पर्दा यो अवस्था रहिरहन्छ। अनि आम जनता निराश हुने, रोजगारी नहुने, अनि समष्टिगतमा ब्यालेन्स अफ पेमेन्ट्स, विदेशी विनिमय संस्थिति राम्रो अवस्थामा हुने, केही मानिसहरू मक्ख, आम जनता निराश हुने स्थिति बरकरार हुन्छ। यस, एक्ज्याक्टली। सर, अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका, यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई केही छ? मलाई के लाग्छ भने हामीले यस प्रकारको बहस चलाउँदा अलिकति भनौँ न अर्थतन्त्रका सबै पक्षलाई समेटेर बहस चलायौँ भने सोल्युसन राम्रो आउन सक्छ देश विकासको लागि। त्यसैले मौद्रिक नीतिका कुराहरू गरेर मात्रै पुग्दैन, सरकारले सञ्चालन गर्ने वित्त नीति, बजेटरीको कार्यान्वयनको अवस्था र भनौँ न वैदेशिक सहायताका कुराहरू, वैदेशिक लगानीका कुराहरू पनि ल्याउनुपर्छ। त्यसले अर्थतन्त्रलाई गति दिन्छ। नत्र भने हामीले एउटै कुरा गर्दा हाम्रो प्रयास पुग्दैन अनि आर्थिक नीतिको हिसाब किताबले अर्थतन्त्रले उपाय पनि पाउँदैन, सोल्युसन पनि पाउँदैन। त्यसले सन्तुलित हिसाब किताबले, नीतिगत व्यवस्थाको हिसाब किताबले राष्ट्रले बहस गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हस् त, यहाँको अमूल्य समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। मौकाको लागि यहाँलाई पनि धन्यवाद। नमस्कार। हस् त, नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक श्री नरबहादुर थापाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोल्युसन। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड।